गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हाम्रो अतिथि हुनुहुन्छ लिटल एन्जल्स स्कुलका प्रिन्सिपल मिस्टर मुकुन्द राज शर्मा। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नमस्कार सर, सन्चै हुनुहुन्छ? ठिक छु आजसम्मलाई। के छ आजकल हजुरको कार्यव्यस्तता, केमा अलिक बिजी हुनुहुन्छ सर? कार्यव्यस्तता विद्यालय भर्चुअल माध्यमबाट चलिरहेको छ। त्यसको व्यवस्थापन नै सबैभन्दा ठुलो व्यस्तता हो। त्यसपछि अब धेरै समय उब्रिन्छ। पहिला जस्तो एकदम बिहानदेखि रातिसम्म व्यस्त हुने, अहिले मेन्टल्ली त बिजी छु तर फिजिकल्ली त्यति बिजी हुनु नपरेको बेलामा अन्य किसिमका यसो क्रिएसनहरूमा गर्छु। हामी शिक्षातिरै जाउँ। हजुरले शिक्षालाई कसरी बुझ्नुहुन्छ सर? शिक्षा के हो त वास्तवमा? शिक्षालाई यहाँले जे भनेर नाम दिनुस्, जसरी भगवान श्रीकृष्णलाई जे भनेर बोलाउँदा नि उनको नाम हुन्छ नि। हजुर, मुकुन्द भन्नुहोस् उनको नाम हो, चोर भन्नुहोस्, दही चोर भन्नुहोस् उनको नाम हो, माखन चोर भने पनि उनको नाम हो। शिक्षा पनि तपाईँले जहाँनिरबाट जसरी हेर्नुहुन्छ, यदि सकारात्मक नाम दिनुभयो भने शिक्षा सबै थोक हो। शिक्षालाई तपाईँले ज्ञान भन्नुहोस्, ज्ञान हो, चेतना भन्नुहोस्, चेतना हो, होइन, विनयशीलता भन्नुहोस्, विनयशील बनाउने एउटा कसी हो, मान्छेको चरित्र हो, मान्छेको आनी बानी हो। र शिक्षा वास्तवमा सिङ्गो जीवन हो। यसलाई मैले टुक्रा टुक्रामा भन्न थालेँ भने त्यो जति पनि हुन्छ यो। त्यसैले शिक्षा तपाईँको, हाम्रो, हामी सबैको, हामीलाई मनुष्य बनाउने, एउटा जीवन बनाउने माध्यम शिक्षा हो। शिक्षालाई तपाईँले ग्रहण कसरी गर्नुहुन्छ त्यो डिपेन्ड गर्छ। तपाईँले शिक्षा केका लागि ग्रहण गर्नुहुन्छ त्यो डिपेन्ड गर्छ। कति अहिले त धेरै जसोले शिक्षा सर्टिफिकेटको लागि ग्रहण गर्छन्। यदि त्यो ग्रहण गर्नेहरूको लागि शिक्षा केवल क्वालिफिकेसन हो, शिक्षा जागिर खाने एउटा डिग्री हो, होइन भने शिक्षा जीवन पद्धति पनि हो। शिक्षा जीवनको आचरण व्यवहार सब थोक शिक्षा। यो शिक्षा क्षेत्रमा हजुरले कति वर्ष जस्तो बिताइसक्नु भएको छ सर? 3 दशकभन्दा माथि छु। यो 3 दशकको अनुभवमा, यो 3 दशकदेखि एउटै क्षेत्रमा लाग्दाखेरि हजुरलाई कहिले पनि बोर फिल भएन? अर्कोमा फड्को मारौँ जस्तो कहिले आएन सर? होइन, म यसमा बाध्यताले आएको होइन नि त, मैले यो रोजेर आएको नि। मेरो यो रोजाइको पेसा भएपछि त्यसमा चाहिँ नि आफूले काम गर्न पाइएको छ, आफूले चाहेका जस्ता विद्यार्थीहरू बनाउन पाइएको छ, जनशक्ति निर्माण गर्न पाइएको छ। कतिको सन्तुष्टि मिलेको छ यसमा? गजबले। यसमा त रिग्रेट गर्ने, पछुतो गर्ने कुनै प्रश्नै छैन। किनकि तपाईँले पछुतो गर्ने, सन्तुष्टि नहुने के हो भने तपाईँको आकाङ्क्षा के हो। तपाईँले कुन आकाङ्क्षा लिएर कुनै पेसामा प्रवेश गर्नुहुन्छ भने तपाईँको आकाङ्क्षा त्यसमा के छ, त्यो आकाङ्क्षा पूर्ति भएन भने त्यसमा मान्छेले पछुतो गर्ने हो, होइन। तपाईँको आकाङ्क्षामा शिक्षक बन्ने हो, एउटा व्यक्तित्व बन्ने हो र व्यक्तित्व बनाउने हो भन्ने लिएर आउनु भएको छ भने त्यसमा सन्तुष्ट नहुने त प्रश्नै भएन नि। आई एम भेरी ह्याप्पी। जस्तो 3 दशकदेखि एउटै संस्थामा कार्यरत हुनुहुन्छ, अनि मान्छे त भनौँ वर्षमै 2-3का संस्थामा फड्को मार्छन्। यहाँलाई त्यस्तो केले चाहिँ एट्याच गरेर एउटै संस्थामा यतिका वर्षसम्म चाहिँ हजुर त्यही रहनु? पेसाप्रतिको प्यासनले परिवर्तन गर्ने भनेको कि त त्यहाँभित्रको वातावरण आफ्नो लागि यति प्रतिकूल हुनु पर्यो कि आफू त्यहाँ अटाउनै नसकिने, कि त आफ्ना आवश्यकताहरू यति न्यून पूर्ति हुनु पर्यो कि त्यहाँ टिक्नै नसकिने, कि आफ्ना आकाङ्क्षाहरूलाई त्यहाँ यति दबाइएको हुनु पर्यो कि आफ्ना आकाङ्क्षाहरू त्यहाँ पूर्ति गर्नै नसकिने। यी किसिमका प्रतिकूल वातावरणहरू भयो भने मान्छेले परिवर्तन गर्ने हो। कि त मान्छे चञ्चल स्वभावको, पेसाप्रति प्यासन नभएको, एउटा पेसाभन्दा अर्को पेसालाई राम्रो देख्ने, अर्को पेसाभन्दा अर्को पेसालाई राम्रो देख्ने, आफ्नो खेतीभन्दा अर्काको खेती राम्रो देख्ने, त्यो जुन चलन छ त्यो खालको किसिमले हिँडिरह्यो भने, विचलित भइरह्यो भने मान्छेले परिवर्तन गर्दै हिँड्ने हो। होइन भने म शिक्षाको लागि हुँ भनेर भन्यो भने शिक्षाको लागि भएर काम गर्ने हो। जस्तो कोरोनाको महामारीले गर्दा झन्डै 10 महिना जस्तो हाम्रो चाहिँ जुन
शिक्षा क्षेत्र पनि तहस तहस नहस भयो। भयो। यो अवस्थामा यो कोरोनाले गर्दाखेरि, यो लकडाउनहरूले गर्दाखेरि शिक्षाले पाएको अपर्च्युनिटी र भोगेको च्यालेन्जेसहरू के कस्तो रह्यो सर? त्यही त, यो हरेक समस्याको पछाडि त सँगसँगै अपर्च्युनिटी पनि सँगसँगै आएको हुन्छ होइन। हजुर। त्यसले गर्दाखेरि यहाँले अपर्च्युनिटीको कुरा गर्नुभयो, भोगेको समस्याको कुरा गर्नुभयो। अब समस्या त जगजाहेर छ। हेर्नुहोस्, समस्या जगजाहेर के छ भने यसमा सबभन्दा पहिलो कुरो यसका शिक्षण गतिविधिहरू सबैभन्दा बढी प्रभावित भए। यद्यपि यसलाई वैकल्पिक विधिबाट केही हदसम्म ठेक्न सकिएको छ आजका दिनसम्म। त्यो पूर्ण रूपेण जुन कक्षा कोठामा पढाइएको कुराको विकल्प त होइन, त्यसकारण त्यसलाई वैकल्पिक भनिए तापनि त्यसको पूर्ण रूपेण विकल्प त दिन सकिएको छैन। तर पनि शून्यभन्दा त माथि नै छ नि होइन। शून्यभन्दा कति माथि विद्यालय अनुसार होला, 35 माथि 50 माथि त्यो विद्यालय अनुसार होला। तर कमसेकम केही गतिविधिहरू सञ्चालन भएका छन्। तर पनि जुन 100 हुनुपर्ने ठाउँमा 50 नभएर 90 नै भयो भने पनि 10 त प्रभावित भयो। त्यो हिसाबले सबभन्दा बढी शिक्षण प्रक्रिया प्रभावित भयो। विद्यार्थीहरू प्रभावित भए। विद्यार्थीहरू घरमा बसेका छन्। आजका मितिसम्म पनि धेरै विद्यार्थीहरू घरमा बसेका छन्। घरमा बस्दाको उनीहरूको बानी व्यवहारमा आएको परिवर्तन, उनीहरूको मानसिक भनौँ न स्थितिमा आएको परिवर्तन, उनीहरूको कारणले गर्दाखेरि घरको पारिवारिक संरचनामा अथवा घरको परिवारको स्थितिमा दैनिकीमा भएको परिवर्तन, ती सबै कुराहरूले विद्यार्थीमा पनि प्रभाव पारेको छ। सबभन्दा ठुलो कुरा त उनीहरूको इमोसनल, उनीहरूको एटिच्युड, उनीहरूको साइकोलोजीमा पनि ठुलो प्रभाव पारेको छ। एकाडेमिक्समा पनि प्रभाव पारेको छ। अब तपाईँ विद्यालयभित्र पस्नुहोस्, विद्यालयहरू जो चाहिँ नि सामुदायिक विद्यालयहरू छन् त्यहाँभित्र पनि शिक्षकहरू धेरै लामो समयसम्म पस्न पाउनु भएन। विद्यालयका गतिविधिहरू हुन सकेन। जहाँ निजी विद्यालयहरूमा पस्नुहोस् त्यहाँभित्र ठुलो एउटा आर्थिक सङ्कटको चाहिँ सिर्जना भयो। त्यहाँभित्र आश्रित जति पनि शिक्षक कर्मचारीका परिवार छन् तिनीहरूलाई ठुलो असर पर्यो। त्यसले ठुलो धक्का दियो। आजका दिनसम्म पनि धेरै ठाउँमा दिइरहेछ। यी यावत कुरामा यसले प्रभाव पार्यो। यी सबै जगजाहेर कुराहरू हुन्। तपाईँ अभिभावकतिर जानुहोस्, अभिभावकहरू पनि त्यसमा अछुतो हुनुहुन्न। उहाँहरूका पनि पेसा व्यवसायहरू धराशयी भए। धेरै अभिभावकहरू निकै नै कठिन समयमा पनि पुग्नुभयो होइन। यद्यपि अहिले बिस्तारै सबै कुराहरू उड्दैछ, त्यता पनि असर। यसले हरेक डाइमेन्सनमा कतै पनि यसले टच गर्न छोडेन, प्रभाव पार्न छोडेन। त्यो जस्तो अहिलेको अवस्थामा चाहिँ भनौँ शिक्षाको अवस्था कस्तो छ सर अहिले चाहिँ? अब अहिले आएर यस बेला आएर चाहिँ के छ भन्नुहुन्छ भने तिहारपछि चाहिँ देशको विशेष गरेर काठमाडौँभन्दा बाहिर धेरै विद्यालयहरू, अलमोस्ट अल विद्यालयहरू खुलिसकेका छन्। हजुर होइन, अलमोस्ट अल भन्छु म, अल चाहिँ भन्दैन। कतै कतै अझै एकाध बाँकी होलान्। र उपत्यकाभित्र पनि, पेरिफेरीभित्र र इभन सहरभित्र पनि साना स्कुलहरू त सबै खुलिसके, सबै सञ्चालन भइरहेका छन्। अब केही थोरै ठुला विद्यालयहरू चाहिँ खुल्न बाँकी छन् र ती पनि अब खुल्ने तर्खरमा छन्, खुल्दैछन्। अब हामी जोखिम मुक्त भइसकेका हौँ र कोरोनाबाट? हामी जोखिम मुक्त हुने कहिले हो? WHO ले संसार जोखिम मुक्त भन्न चाहिँ सकेको छैन। कुनै पनि देश जोखिम मुक्त भन्न सकेको छैन होइन। जोखिम मुक्त हामी यति समयपछि हुन्छौँ भनेर पनि कसैले आकलन गर्न सकेको छैन। खोप आएको छ, त्यो खोपले पनि कति जोखिम मुक्त बनाउँछ मान्छेलाई। खोप लाउने मान्छेले पनि मास्क लगाएर, सेनिटाइजर प्रयोग गरेर, SMS विधि खोप लाउने मान्छेले पनि छोड्न पाइँदैन। त्यो खोपको पनि म्याद कति हो, त्यसको साइड इफेक्ट के हो, त्यो पनि एक्ज्याक्टली अझै सबै कुरा खुलस्त भएको छैन। त्यसैले हामी जोखिम मुक्त हुने कहिले हो? यो जस्तै तपाईँले भन्नुहोस् 1918 सालमा आएको स्पेनिस फ्लू 5 वर्षसम्म टिक्यो। करोडौँ मानिसको त्यसले ज्यान लिएर गयो। हामीले यसको रूप हेर्दैछौँ, सुन्दैछौँ। अझै यो म्युटेसन हुने क्रम पनि भइरहेछ। नयाँ नयाँ रूपमा आउँदै जाने पनि होला। यो पनि कति वर्ष जान्छ, यसले पनि कति महामारी ल्याउँछ कि ल्याउँदैन कि, यसको बारेमा यसैले यही कोरोनाले मात्रै जानेछ कि त्यसले के गर्नेवाला छ होइन। विज्ञान सबै चाहिँ हैरान भइसकेको अवस्था छ। त्यसले गर्दा हामी जोखिम मुक्त होइन, जोखिम युक्तै अवस्थामा छौँ। जोखिमको कर्भ डाउन भएको अथवा फ्ल्याट भएको अवस्था चाहिँ हो नेपालमा पनि, तर जोखिम मुक्त त होइन। र यो अवस्था अब चाहिँ के हो भन्दाखेरि जीवन कोरोनासँग लड्दै सुरक्षाका उपायहरू अपनाउँदै सबै जीवनलाई सुरु गरिएन भने घरभित्र हामी कहिलेसम्म बाँच्ने, त्यो पनि त समस्या छ। त्यसले गर्दा जिन्दगी अब सुरु भयो होइन, संसार नै सुरु भयो विथ
प्रोपर गाइडलाइन्स। जस्तो सरले सुरक्षाका उपायहरूको कुरा गर्नुभयो, विद्यालयले के कस्ता सुरक्षाका उपायहरू अपनाउन जरुरी होला, सावधानीहरू अपनाउन जरुरी छ त? यो शिक्षालाई अब हामी सबैले चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने अवस्थामा रहँदै गर्दाखेरि कम जोखिमको हिसाबले शिक्षालाई कसरी चलाउने त? हेर्नुहोस्, जोखिम हामीले सबै क्षेत्रमा सुरक्षाका विधिहरू अपनाएर त भनेका छौँ, हजुर। तर अन्यत्र चाहिँ त्यति सुरक्षाका विधि अपनाइदिएका चाहिँ छैनन्। हामीलाई त्यो एउटा दुःखको विषय त्यो छ। यातायातहरू हेर्नुहोस्, अरू बजारघाटमाहरू हेर्नुहोस्, त्यतातिर हेर्दाखेरि एकदमै त्यसमा यात्रा गर्ने सवार गर्ने सवारीहरूले के अरे उसले त्यसमा हिँड्ने यात्रीहरूले त्यो चाहिँ अलि राम्रोसँग चाहिँ पालना गरिदिनु भएको छैन। तर विद्यालयमा भइसकेपछि शिक्षक, कर्मचारी र विद्यार्थी मात्रै हुने भएको हुनाले त्यहाँभित्र के छ भने विद्यार्थी घरदेखि विद्यालय आउन्जेलसम्म अभिभावकहरूको राम्रो गाइडेन्स, काउन्सिलिङ भइदियोस्। बसमा ल्याउने विद्यार्थीहरूलाई बसमा राम्रोसँग उतारुन्, हिँडेर आउने विद्यार्थीहरू सुरक्षित तवरमा हिँडेर आओस्। विद्यालयभित्र छिर्दाखेरि गरिनुपर्ने न्यूनतम कुराहरू जुन छन् सुरक्षाका, एसएमएस विधिहरू हैन, ती सबै कुराहरू विद्यालयले व्यवस्थापन गर्ने। विद्यार्थीहरू पढेर गइसकेपछि त्यो विद्यालयका क्लासरुमहरूलाई डिसइन्फेक्ट गर्ने विधिहरू है, र विद्यालयभित्र पनि सफा शौचालय, सफा खानेपानी, अनि त्यहाँ चाहिँ पटक पटक दिनमा 2-4 पटक सरसफाइका व्यवस्थाहरू, ती जुन छन् नि सुरक्षाका, यी सबै कुराहरू सम्भावना भएका कुराहरू सबै विद्यालयले गर्ने हो भने विद्यार्थी आफै पनि घरबाट आउँदाखेरि खल्तीमा एउटा सानो सेनिटाइजर होस्, एउटा एक्स्ट्रा मास्क पनि होस्। कुनै कारणले मुखमा लगाएको मास्क खस्यो, चुडियो भने स्वाट्ट निकालेर लगाउन सकियोस्। विद्यालयमा किन्न चाह्यो अथवा विद्यालयसँग माग्न चाह्यो भने त्यो माग्न पाइयोस्। अब यी हुन् हेर्नुहोस् अहिले कमन कुराहरू जुन हामी सबैले बुझेका कुराहरू यो विद्यालयमा गरिनुपर्छ। फिजिकल डिस्टेन्सिङको कुरा छ, त्यो सबभन्दा महत्त्वपूर्ण छ। अहिले समूहमा राखेर खेलाउनु भएन, सबभन्दा बढी त्यसबाट हुन्छ भन्ने सुनेका छौँ हामीले। जस्तो अब जुन विद्यालयहरू सञ्चालन आउने कुरा छ, लगभग कति विद्यालयहरू त आइ पनि सके। अब ती कक्षाहरू, ती क्लासहरू तपाईँको पुरानै हिसाबले सञ्चालन हुन्छन्, जुन पहिलाको जस्तै नर्मल तरिकाले जान्छ कि केही फरक हुन्छ? तपाईँले अघि एउटा प्रश्न सोध्नु भएको थियो नि, यसका अपर्च्युनिटीहरू के के हो भनेर, मैले त्यसमा उत्तर दिन पाएको थिइनँ। यसको सबभन्दा ठुलो अपर्च्युनिटी के हो भने अब चाहिँ शिक्षामा आमूल परिवर्तन चाहिँ नि डिमान्ड गरियो कोरोनाले। कोरोनाको कहरपछि क्लासरुममा अब एक-एकवटा बेन्चमा बस्ने, डिस्टेन्स मेन्टेन गर्ने त अब त्यो त आवश्यकता भयो। जबसम्म अघि यहाँले भन्नुभयो नि हामी जोखिम मुक्त भएको भन्ने, जोखिम मुक्त भन्ने शब्द जबसम्म सुन्न पाइँदैन तबसम्म कक्षा कोठामा दूरी मेन्टेन गरेर बस्नुपर्ने, खेलकुदहरूमा चाहिँ सावधानी अपनाउनु पर्ने, सकेसम्म खेलकुदका कार्यक्रम नगर्ने हैन, समूहमा बसेर खानपिन नगर्ने, यी यावत कुराहरू सबै गर्नुपर्छ भने पठन पाठनको क्रममा पनि अब हेर्नुहोस् तपाईँले क्लासरुममा राखेर तपाईँको क्लासरुमको क्यापासिटी अनुसार 35 जना 40 जना विद्यार्थी हिजो राख्नुहुन्थ्यो, सँगसँगै 2 जना विद्यार्थी बस्थ्यो भने अब त्यो गराउन पाइएन। भनेपछि विद्यार्थीलाई ग्रुपमा डिभाइड गर्नु पर्यो, ग्रुपमा डिभाइड गरेर आलो पालो विद्यालय बोलाउनु पर्यो। जुन दिन विद्यार्थी विद्यालय आउँदैन त्यो दिन उसलाई भर्चुअल विधिबाट पढ्नको लागि उपलब्ध पनि गराइदिनु पर्यो भन्दाखेरि त एकदम नयाँ यसमा परिवर्तन पो आउने भयो। त अब धेरै कुराहरू आउने भए, च्यालेन्जेस होइन, अपर्च्युनिटिज, न्यू नर्मल त अब त सबभन्दा बढी एजुकेसनमा देखिने भयो। जस्तो एउटा कुरा के आयो भनेदेखि सर, जस्तो अहिलेको अवस्थामा बिरामी पर्न सक्ने विद्यार्थीहरूको सम्भावना एकदम हाई हुन्छ, जसले गर्दा उनीहरू बिरामी पर्दा पर्दै भनौँ न नर्मल रुगाखोकी लाग्दै गर्दा पनि विद्यालय जाने कुरा हुँदैन र विद्यालयले ती विद्यार्थीलाई बोलाउने कुरो पनि हुँदैन। त्यस्ता विद्यार्थीलाई पनि घरमै बसेर त्यो चलिरहेको क्लास लिने अवस्था हुन्छ कि हुँदैन? हुनुपर्छ, अब सक्नेले गर्नुपर्छ। हजुर, हामीले यो सिङ्गो नेपालको कुरा गरिरहेछौँ होइन, लिटल एन्जल्स स्कुलको मात्रै कुरा होइन। मैले त त्यो व्यवस्था गरौँला अथवा अर्को विद्यालयले गर्ला। अहिले हामीले सिङ्गो नेपालको कुरा जुन गरिरहेछौँ त्यो गर्दाखेरि जहाँ विद्यार्थीहरू आलो पालो तरिकाले विद्यालयमा आइराखेका छन्, त्यो विद्यालय आउन नपाउने अवस्थामा जुन विद्यार्थीको आलो पालो गर्दाखेरि जुन दिन पालो छैन त्यो विद्यार्थीले घरमा बसेर के गर्ने? जुन विद्यार्थी बिरामी पर्यो, घरमा रुगाखोकी लागेको छ, ज्वरो आएको छ भने अभिभावकले जानी अर्काको बच्चासँग मिसिने गरी पठाइदिनु त पक्कै पनि हुँदैन। भने त्यो बच्चा घरमा बसेको छ भने त्यसले कसरी पढ्ने भन्ने कुराहरूको व्यवस्थापन त विद्यालयहरूले गर्न सक्नुपर्छ। जुन किसिमको
अनलाइनबाट गर्नेले अनलाइनबाट गर्ला, टेलिभिजनबाट गर्ने, रेडियोबाट गर्ने, केही पनि भएन भने ह्यान्ड्स आउट बनाएर घरमा बाँड्ने, कुनै पनि किसिमको आफ्नो विद्यालयको जे क्षमता छ त्यो अनुसार त्यो वैकल्पिक व्यवस्थालाई निरन्तर भनेपछि यो जोखिम मुक्त नहुन्जेलसम्म अब फिजिकल्ली चलाउन लागेका क्लासहरू पनि अनलाइन पनि हुनुपर्छ साइड बाई साइड। यसलाई हामीले हाइब्रिड मोडल भन्छ नि, हजुर, मिक्स्ड मोडल पनि भन्छ। यो मिक्स्ड मोडल अथवा हाइब्रिड मोडलमै हो नि त अहिले विद्यालय चल्ने। अहिले हामीले पुरानो विगतका वर्षहरूमा हामीले जुन चलाइरहेको थियौँ त्यो व्यवस्था सोच्नु भएन। अहिले हामी मिक्स्ड मोडलमा जाने हो जबसम्म हामी पूर्ण जोखिम मुक्त हुँदैनौँ। जस्तो यो शैक्षिक सत्र जुन हिसाबले चलि नै रहेको छ, अनलाइनको हिसाबले भए पनि अब केही अलिकति फिजिकल्ली भए पनि, यो चैत मसान्तमै हामीले यो शैक्षिक सत्रको अन्त्य गर्न सक्छौँ, सिद्ध्याउन सक्छौँ? होइन, गर्न सक्छौँ सक्दैनौँ भन्ने यसमा सक्ने र नसक्ने प्रश्न होइन है। मलाई के लाग्छ भने हामीले शिक्षामा हामीले मात्र होइन विश्वले नै कम्प्रोमाइज गरेका छ। हाम्रो देशको अवस्था हेर्नुहोस्, हामीले गत वर्षको एसी एउटा त्यो बाध्यता बस त्यो किसिमले लियौँ, 11-12को परीक्षा त्यही किसिमले कम्प्रोमाइज गरेर लियौँ। अहिलेको पठन पाठन पनि कम्प्रोमाइजमै चलिरहेछ, किनकि हामीले 100% देशका विद्यार्थीहरूलाई अनलाइनमा अथवा वैकल्पिक विधिमा जोड्न त सकेका छैनौँ नि, कम्प्रोमाइज भइरहेछ त्यहाँ पनि। इभन हाम्रो जस्तो विद्यालयहरूमा पनि 100% स्टुडेन्टहरू जोडिन सकेका छैनन्, कारण विविध छन् त्यसका पछाडि। त्यसले गर्दाखेरि यो कम्प्रोमाइजमा चलिरहेको अवस्थामा चैतमा सक्न सक्छौँ कि सक्दैन भन्दाखेरि जस्तै चैतमा सक्ने सोच अनुसार पाठ्यक्रमको सङ्कुचन गरिएको हो नि, 75%मा झारिएको, चैतमा सक्ने सोच अनुसार। अब अहिले मन्त्री परिषदमा गएको कुरा हामीले सुनेका छौँ, त्यसको निर्णय आएको छैन जेठसम्मको लागि भनेर। यी सबै कुरामा दम छ, यी सबै तर्कमा दम छ। जब समस्या परिरहेको छ भने यो वर्षलाई चैतमै सकौँ, जे हुन्छ, अनि त्यसपछि वैशाखदेखि राम्रोसँग नर्मल अलि बेसरी पढाएर जाउँ भन्ने कुरामा पनि दम हुन्छ। तर मलाई चाहिँ अर्को अलिक बढी कन्भिन्सिङ के लाग्छ भने हामीले अहिले माघदेखि अथवा पुसदेखि देशका धेरै विद्यालयहरू सुरु भएका छन्। मङ्सिर 29देखि त ललितपुर काठमाडौँतिरका सामुदायिक विद्यालयहरू पनि सुरु भएका छन्। यो 4 महिना जति ती पढ्न नपाएका, पढाइमा छुटेका विद्यार्थीहरू जो विद्यालय आउँछन् तिनलाई न्यूनतम आधारभूत कुराहरू पढाउँ, अनि पढाइसकेपछि इभ्यालुएसन गरौँ तिनीहरूको, होइन। पढाउँदै नपढाइकन बिचरा पढ्नै नपाएका बच्चालाई तिमी फेल भन्नु पनि गाह्रो छ विद्यालयलाई, उसले बिचरा पढ्ने अपर्च्युनिटी नै पाएको छैन। तिमी पास भन्यो भने उसले केही पढेकै छैन, नपढिकन एक दिन पनि नपढिकन पास हुनु छ भन्दा पनि कमसेकम 3-4 महिना विद्यालयमा ल्याउँ, पढाउँ, न्यूनतम कुरा उसलाई सिकाउँ, त्यसपछि इभ्यालुएसन गरेर अनि अर्को क्लासमा लैजाने मिल्नेलाई लैजाउँ, होइन। त्यो किसिमले गर्दाखेरि जेठसम्म जाँदाखेरि यतातिर जेठसम्म तानियो भने उता पनि 10 महिनामा त्यसलाई कम्प्लिट गरौँ, अथवा यता पनि कम्प्रोमाइज उता पनि कम्प्रोमाइज अलिकति सङ्कुचन गरेर सकौँ भन्दा त्यो पनि अलिक कन्भिन्सिङ छ। त्यसैले चैत कि जेठ भन्नुभन्दा पनि अब एउटा वे आउट निकालौँ, एउटा वे आउटमा जहाँ भए पनि हामीले कम्प्रोमाइज गर्ने हो। मलाई लाग्छ असार, अघि यहाँले असार पनि भन्नुहुन्थ्यो, असार चाहिँ होइन, वैशाखभरि पढाएर जेठमा इभ्यालुएसन गरेर असारदेखि चाहिँ नयाँ सत्र सुरु हुने गर्दाखेरि त्यो चाहिँ मध्यमार्गी ठिकै देखिन्छ। जस्तो केही विद्यालय सञ्चालकहरूको चाहिँ असार मसान्तमै लाँदाखेरि जुन ट्याक्सको कुराहरूदेखि लिएर अन्य कुरा जुन आर्थिक वर्ष जसरी चल्छ सरकारको नीति नियमअनुसार त्यसरी पनि हामीलाई जानलाई सजिलो हुन्थ्यो। आखिर हामीलाई यो समयले पनि अहिले त्यही माग गरिरहेको छ भन्ने चाहिँ कुराहरू आएको हुनाले मैले चाहिँ असार जोडेको छ। होइन, अब आफूले कुन कुन कुराको सुविधासँग जोड्ने भन्ने कुरा हो। हामीले पहिला फागुनदेखि नयाँ सत्र सुरु गर्थ्यौँ नि, मेन 50को बिदापछि, होइन। 2 महिना जाडो बिदा गर्थ्यौँ, फागुनदेखि गर्थ्यौँ र पनि भएकै थियो। फेरि वैशाखमा लग्यौँ, विभिन्न देशहरूसँग कोसँग मिलाउनलाई भनेर चाहिँ फेरि हामीले वैशाखमा लग्यौँ, मिलिराखेकै छ। अब असारमा लैजाउँ, साउनदेखि लगाउँ, आर्थिक वर्षसँग मिलाउँ भन्दाखेरि त्यसका बेनिफिट के हुन्, हामीले अलिकति त्यसको एडभान्टेजहरूलाई चाहिँ हेर्नुपर्छ। एडभान्टेज नहेरिकन सेसनलाई यो चलाउँदाखेरि चाहिँ त्यहाँ 3-4 वर्ष बच्चाहरूले सफर गर्छन् कि त्यहाँनिर पढाइहरू सफर गर्छ। त्यसकारण हामीलाई फलानु कुरासँग सुविधा हुन्थ्यो भन्नेसँग जोडिरहँदाखेरि फेरि फलानु कुराहरूमा चाहिँ असुविधा भइरहेछ भन्ने कुरा हेर्नुपर्छ। शैक्षिक सत्र शिक्षासँग बढी चाहिँ चासो राख्ने हुनाले अब त्यसलाई शिक्षा र अर्थलाई जोड्दाखेरि यसका मेरिट पनि हेरौँ अथवा यसका एडभान्टेज पनि हेरौँ, डिसएडभान्टेज पनि हेरौँ, इन्टरनेसनल्ली
विद्यार्थीहरूलाई हामीले उतिखेर पनि पढ्न जाने, बाहिर पढ्न जाने विद्यार्थीहरू, कलेज पढ्न जाने विद्यार्थीहरूलाई जोडेर यो एसीको त्यस बेलाको एसएलसीको सेसन पनि मिलाएको हो। त्यो किसिमले हेर्दाखेरि एडभान्टेज र डिसएडभान्टेज हेरेर गर्ने हो। विश्वमा धेरै धेरै देशहरूमा जुलाई अगस्तदेखि पनि चल्ने देशहरू छन् नि जहाँ स्कुलहरू त्यो सेसनदेखि पनि चल्छन्। तिनलाई पनि पहिरो त केही गएको त छैन। जस्तो विद्यालय लगभग झन्डै धेरै विद्यालयहरूले केही विद्यालयहरू त वैशाखबाटै पनि अनलाइन क्लासहरू सुरु गरे र यो दौरानमा तपाईँको फीका विवादहरू, शुल्कका विवादहरू एकदम धेरै नै आए होइन। अहिले अब ती कुराहरू अलिक कम सुनिन्छ। यी कुराहरू के मिलेको हो सर? अन्डरस्ट्यान्डिङमा गएको हो कि के छ यसमा? होइन, यसलाई चाहिँ स्थानीय निकायमा जिम्मा दियो सरकारले। हजुर। उतिखेर मन्त्रालय अलिकति फ्याट्ट बोलिदियो कि। हजुर। फ्याट्ट बोलिदियो, मान्छेलाई सबैलाई अन्यलमा पारिदियो अनि पछि बोल्नै छोडिदियो। त्यो चाहिँ अनि त्यसपछि सबैजना अलमलमा भए र अहिले धेरै पछि आइसकेपछि अनि ल अब स्थानीयको जिम्मा भनेर स्थानीयलाई लगाइदियो र अहिले सबैतिर प्राय स्थानीय निकायहरूले एउटा वे आउट बनाइदिए होइन। कोही महानगरपालिकाहरूले पनि बनाए, स्थानीय नगरपालिकाहरूले, गाउँपालिकाहरूले, सबैले त्यो पालिकाहरूले, स्थानीय पालिकाहरूले त्यो आफ्नो आफ्नो पालिकाभित्रको विद्यालयसँग त्यहाँको शिक्षा समन्वय समिति हुन्छ, शिक्षा समिति हुन्छ एउटा, त्यो शिक्षा समितिले यसको एउटा वातावरण सिर्जना गरिदिएपछि अनि अहिले सहज भएको हो। तर त्योभन्दा पहिले नै कति ठाउँमा त कति अब यो गभर्मेन्ट स्कुलहरूलाई त यो समस्या भएन, यो प्राइभेट स्कुलहरूकै समस्या हो। प्राइभेट स्कुलहरूमा कति विद्यालयहरूले आफूले नै अब यो कहिलेसम्म हुने, प्यारेन्ट्सहरूलाई धेरै अन्यल भयो भनेर आफूले नै अहिले स्थानीय निकायले गरेको भन्दा बेटर वे आउट पनि निकालेका थिए र गरेका पनि थिए। जस्तो हजुरले मन्त्रालयले नै गर्दाखेरि विवाद आयो भन्ने कुरा भन्दा पनि केही विद्यालय सञ्चालकहरूले चाहिँ क्लास नचल्दै गर्दा पनि जस्तो ट्रान्सपोर्टेसनको अब तपाईँको खानाहरूको बिलसहित पनि पठाएर चाहिँ यो विवाद बाहिर आएको हो। होइन, हामीले एउटा दुईवटा विद्यालयलाई लिएर सिङ्गो राष्ट्रको विद्यालयहरूलाई अप्ठ्यारोमा पार्नु पनि भएन, मूल्याङ्कन गर्नु पनि भएन कि। हाम्रो एउटा यो चाहिँ प्रब्लम हो। हामीले फलाना विद्यालयले यसो गर्यो भनेर त्यसलाई राष्ट्रिय समाचार बनाएर अनि त्यही बास्केटमा देशभरिका विद्यालय राखेर हेर्न त भएन नि त। त्यो एउटा विद्यालय या दुईवटा विद्यालयले गरेका छन् भने त्यहाँ स्थानीय निकाय छ, त्यसलाई शिक्षाका निकायहरू छन्, त्यसले गएर त्यहाँभित्र प्रवेश गर्नु पर्यो। त्यो प्रवेश चाहिँ नगर्ने अनि त्यसलाई न्युज बनाएर चाहिँ नि अनि सबैलाई त्यही बास्केटमा राखेर डिल गर्नु त भएन नि त। अब त्यो चाहिँ हामीले छोडिदिनु पर्छ। त्यो एउटा दुईवटा विद्यालयले गरेर ती प्रतिनिधि विद्यालय हुन सक्दैनन् सबै विद्यालयका लागि। जस्तो सर अब यो जुन कोरोना महामारीले गर्दाखेरि हामीलाई ठुलो असर पर्यो। नेपाल जस्तो विकासोन्मुख देशलाई त अझ बढी नै, किनकि हामी टेक्नोलोजीसँग त्यति फ्रेन्डली पनि थिएनौँ। यो त हाम्रो लागि एकदम नौलो अनुभव रह्यो यो अनलाइन डिजिटल क्लासहरू। यो अवस्थामा हामी केही हिसाबले पहिले पनि विश्व बजारमा अलिक पछि थियौँ। अहिले यो अवस्थाले अब फेरि हामीले एउटा फड्को मार्नलाई कि समय लाग्ला कि हामीले यो जुन एउटा नयाँ टेक्नोलोजीहरू एडप्ट गर्दै गर्दाखेरि अझ हामीले छिटो फड्को मार्छौँ, के छ सर? यस्तै किसिमको प्रश्न अलि अस्ति पनि मलाई एउटा टेलिभिजनमा आएको थियो कि। हजुर। मैले भने यो यस्तो एउटा अपर्च्युनिटी हो, यदि यहाँले हरेक कुरालाई पोजिटिभली एनालाइसिस गर्नुहुन्छ, हेर्नुहुन्छ भने नि पहिला योभन्दा अगाडिको शिक्षाले हामीलाई चाहिँ नि कर्णाली प्रदेश होइन, सुदूरपश्चिम विकसित क्षेत्रहरू, सहर केन्द्रित विद्यालयहरू भनेर जस्तो डिभाइड गरेको थियो। अहिले त्यो डिभिजनबाट हामी मुक्त भएको छौँ। अहिले अनलाइन विधिले सिङ्गो देशलाई कनेक्ट गरिदिएको छ। हेर्नुहोस्, जस्तै मेरै विद्यालयको विद्यार्थीहरू पनि देशको 77 जिल्लाबाट पढिरहेछन्, इभन हङकङबाट पनि पढिरहेछन्, जापानबाट पनि पढिरहेछन्। भनेपछि त यो प्रविधिलाई हामीले यदि स्ट्रेन्थन गर्न सक्ने हो भनेदेखि त सिङ्गो देशलाई एउटै लेभलमा अथवा एउटै लेभल त गाह्रै होला, तर पनि एउटा सर्टेन स्ट्यान्डर्डमा क्वालिटी तपाईको फिजिकली उपस्थित नहुँदै गर्दा पनि दूर दराजमा पनि लान सक्छ, सर्टेन स्ट्यान्डर्डमा ल्याउन सकिने रहेछ नि। त्यसैले हरेक चिजलाई हामीले अपर्च्युनिटीको रूपमा त्यसलाई सदुपयोग गर्ने कि जहिले पनि त्यसलाई चाहिँ समस्याको रूपमा बोझ बनाइरहने, त्यो कुरा हो। त्यसले गर्दाखेरि फड्को मार्ने हो भने अब नेपालको एजुकेसनले फड्को मार्ने मौका छ। हेर्नुहोस्, टेक्नो फ्रेन्डली धेरै राम्रा विद्यालयका टिचरहरू पनि टेक्नो फ्रेन्डली हुनुहुन्न थियो। अहिले ल्यापटप अन गर्न नजान्ने टिचरहरू होइन, ल्यापटप बिना क्लासमा जान नसक्ने गरिकन बानी पऱ्यो यो 9-10 महिनामा। उहाँहरूले धेरै मेहनत गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
त्यो मेहनतपछि उहाँहरू अहिले त्यति टेक्नो फ्रेन्डली भइसक्नुभयो, पढाउन सक्ने हुनुभयो। यो त राम्रो कुरा हो नि, शिक्षामा यो किसिमको विकास त राम्रो हो हामीलाई, हगि? ती एसेटहरू, ती हाम्रा टिचरहरू भोलिको लागि बडा सदुपयोग गर्न सकिन्छ। सदुपयोग गरेको खण्डमा एउटा राम्रो अपर्च्युनिटी छ हामीलाई। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो मेगा टेलिभिजन हेरेर बस्नुभएका, शैक्षिक बहस हेरेर बस्नुभएका विद्यार्थी, अभिभावक, दर्शकबिनहरूलाई सरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? अहिले म चाहिँ सबभन्दा बढी अब मैले अभिभावकज्यूहरू, दर्शक पनि मेरा सबै अभिभावक हुनुहुन्छ। म उहाँलाई के भन्छु भने बालबालिकालाई सुरक्षित राख्नु, सुरक्षा सबभन्दा पहिलो चुनौती हुँदै हो। तर सुरक्षित सँगसँगै उनीहरूको साइको सोसियल स्ट्याटस कस्तो छ त्यो कुरा पनि इम्पोर्टेन्ट हो, पढाइ पनि इम्पोर्टेन्ट हो। अब यो महामारी अथवा यसको इम्प्याक्ट, यो कोरोनाको इम्प्याक्ट कहिलेसम्म रहन्छ त्यो हामी भन्न सक्दैनौँ। त्यसैले गर्दा बिस्तारै बिस्तारै अब हामीले शिक्षण गतिविधिहरूलाई पनि सुरक्षित तवरले सबैजना मिलेर यसलाई बिस्तारै गतिशील बनाउन सक्यौँ भने मलाई लाग्छ नेपालको शिक्षाले पछाडि पर्नु नपर्ला, कुनै शैक्षिक सत्र गुमाउनु नपर्ला, विद्यार्थीहरू सिक्नबाट वञ्चित हुनु नपर्ला। अहिले अनलाइन विधिमा त देशमा 30-35% अन एन एभरेज विद्यार्थी जोडिएका छन्। सबै विद्यार्थीहरूले पढ्ने मौका पाउन्, दूरदराजका विद्यार्थीहरूले पनि पढ्ने मौका पाउन् भन्ने चाहना हामी सबैले राखौँ। र बिचमा फेरि त्यस्तो भयावह स्थिति आएछ भने त बन्द गर्नु छँदैछ। यी सबैमा तर यसमा अभिभावक र विद्यालयको राम्रो किसिमको चाहिँ सहकार्य भयो भने यी कुराहरूलाई बिस्तारै बिस्तारै गतिशील बनाउँदै लैजान सकिन्छ। एकदम व्यस्त हुँदै गर्दाखेरि पनि हजुरले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि सरलाई धेरै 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 धन्यवाद छ। अब मलाई पनि मेगा टेलिभिजन मार्फत यति धेरै अभिभावकजीहरू, श्रोताहरूसँग पुग्ने यहाँले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि म यो टेलिभिजनप्रति र व्यक्तिगत रूपमा तपाईँप्रति पनि धेरै आभारी छु। थ्याङ्क यू भेरी मच। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लिटल एन्जल्स स्कुलका प्रिन्सिपल मिस्टर मुकुन्द राज शर्मा। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।